पुरानो मतको जमिनदारी भत्किनेछ भन्दै स्वर्णिम वाग्लेको भनाई। रवि लामिछानेको पालामा भएको राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय मन्त्री परिषदले गर्यो खारेज। तनहुँमा मेरो प्रतिस्पर्धा एमालेसँग छ भन्दै गोविन्द भट्टराईको भनाई। ठिक समय कुर्नुपर्छ भनिन्छ, त्यो समय आयो भन्दै सर्वेन्द्र खनालले भने। फोहोरको राजनीतिको अस्त्र बालेनमाथि नै उल्टो प्रहार। प्रधानमन्त्रीको भारत भ्रमण वैशाख अन्तिममा हुने। आक्रमण बढेपछि साइबर सुरक्षा केन्द्र खोल्दै सरकार। 52 जिल्लामा डेङ्गु देखियो। यो वर्ष झन् चुनौतीपूर्ण। गृहमन्त्री श्रेष्ठलाई प्रश्न। रवि लामिछानेको पालामा भएको राष्ट्रिय परिचय पत्र सम्बन्धी निर्णय खारेज किन गर्नु पर्यो? पूर्व गृहमन्त्री रवि लामिछानेले स्वीकृत गरेको कार्यविधि खारेज। सरकारले बनायो छानबिन समिति। एसिया कप छनौट लक्ष्यमा सुरुवाती जित। कोशीका मुख्यमन्त्रीको प्रस्ताव। सहमतिको सरकार गठन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गगन थापाको प्रश्न। आफूले चाहेको मन्त्रालय पाए नोनट अगेन हुँदैन। कानुन मन्त्रालयको जिम्मा उप प्रधानमन्त्री खड्कालाई दिइयो। राष्ट्रपति रामचन्द्र पौडेलले फिर्ता गरे संसद सचिवालयको गाडी। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट एकै दिन 2 जनाको मृत्यु। रवि लामिछानेका चालकलाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। 270 करोड भारूमा बनेको पठानलाई 333 करोड नाफा शाहरुखले लिए। 200 करोड शान्ति वाटिकाको झडपबारेमा छानबिन गर्न समिति गठन। ढाका कुमार श्रेष्ठको सांसद पद नजाने बलियो आधार देखियो। राष्ट्रपति रामचन्द्र पौडेल अस्पताल भर्ना। उपनिर्वाचन प्रचारमा हेलिकप्टर प्रयोग नगर्न आयोगको आग्रह। राष्ट्रिय परिचय पत्र बारेमा रवि लामिछानेको निर्णय खारेज। जग्गाको कित्ता काट खुलाइने। जग्गा समस्या समाधान। द्रुतमार्ग अन्तर्गत खोकना जग्गा समस्या समाधान गर्न रक्षा मन्त्री खड्काको नेतृत्वमा समिति गठन। मन्त्री परिषद बैठकको निर्णय। जग्गाको कित्ता काट खुलाउने। 7 दिनभित्र निर्वाचन खर्च विवरण सार्वजनिक गर्न अल्टिमेटम। आजदेखि प्रधानमन्त्री कार्यालयमा मिडिया सेन्टर स्थापना। नागरिकता र अन्य परिचय पत्रबाट पनि मतदान गर्न पाइने। पार्टीमा व्यक्तिवादी चरित्र हावी हुँदा विचारको राजनीति कमजोर भयो भन्दै कंग्रेसका नेता शेखर कोइरालाको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको पेटमा इन्फेक्सन। एयर एम्बुलेन्सबाट भारत लाने तयारी। धमाधम सारिँदैछ काठमाडौँ प्लाजामा। काठमाडौँ महानगरको कार्यालय जारी। फिल्मका निर्देशक सुब्बाले डिएभी स्कुललाई भने, मेरो छोरीलाई जस्तो व्यवहार अरू विद्यार्थीलाई नगर्नु। दोहोरो नागरिकता लिएको भन्दै 12 जना उच्च नेता विरुद्ध उजुरी। काठमाडौँ संसारकै दोस्रो प्रदूषित शहरमा पुग्यो। 5 वर्ष सरकार चलाएर परिणाम दिनुपर्छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। आजको स्वास्थ्य सम्बन्धी समाचारमा भिडियोको अन्त्यमा प्रदूषणबाट आँखालाई कसरी बचाउने यस बारेमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौं। रवि लामिछानेको प्रसंगबाट। राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा फास्ट ट्र्याकबाट एडभान्टेज इन्टरनेसनल प्रणालीलाई राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मा दिने निर्णय गरेका थिए। आजको मन्त्री परिषद बैठकले उक्त निर्णय खारेज गरेको एक मन्त्रीले जानकारी दिनुभएको छ। उनका अनुसार राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्न दिने निर्णय गर्दा कानुन र अर्थ मन्त्रालयसँग परामर्श र स्वीकृत नलिएको ऐन नियम बमोजिम नभएकाले खारेज निर्णय भएको हो। राष्ट्रिय सुरक्षा जोडिएको संवेदनशील विषय बारेमा विदेशी कम्पनीलाई जिम्मा दिँदा सबै कुरा विचार गर्नुपर्नेमा नगरिएको पाइयो। त्यसबाहेक अर्थ र कानुन मन्त्रालयसँग परामर्श नगरी ऐन कानुन नपुर्याई गरिएको उक्त निर्णय खारेज भएको छ भन्दै ती मन्त्रीले भनेका छन्। उनका अनुसार यो विषयमा छानबिन पनि हुने भएको छ। उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएको 2 दिनपछि रवि लामिछानेले राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने कामका लागि 7 दिने म्याद लिएर बोलपत्र आह्वान गर्न सकिने कार्यविधि जारी गरेका थिए। यो कार्यविधि खरिद ऐनको दफा 14 विपरीत छ। खरिद ऐनको उक्त दफामा अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्दा 45 दिनको म्याद दिनुपर्ने उल्लेख गरिएको छ। त्यसमा पनि बोलपत्र नपरी पहिलो पटक 15 दिन, त्यसपछि 7 दिनसम्म म्याद थप्न सकिने पनि उक्त कानुनी व्यवस्थामा उल्लेख गरिएको छ। तर ऐनको व्यवस्था विपरीत कार्यविधि बनाएर फास्ट ट्र्याकबाट विदेशी कम्पनीलाई राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा दिएको भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेको आलोचना भइरहेको छ। माघ 12 गते उक्त कम्पनीलाई परिचय पत्र रुजु गर्न दिने निर्णय भएको थियो। त्यसको भोलिपल्ट सर्वोच्च अदालतले रवि लामिछानेको नागरिकता विवादमा फैसला गर्दै उनको सांसद पद खारेज गरेको थियो। त्यसपछि उनले गृहमन्त्री पद समेत गुमाएका थिए। दर्शक महानुभावहरू हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौं?
फोहोरको रास लगाएर त्योभित्र झन् कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिऊ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन। यसमा हेक्का राखौं। 29 साउनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत दिएको वक्तव्य हो यो। फोहोर फाल्न नदिने बन्चरे डाँडामा भएको आन्दोलनको पक्षमा प्रमुख राजनीतिक दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका स्थानीय नेताहरूले जारी गरेको विज्ञप्तिको जवाफमा काठमाडौँका मेयर फोहोरको राजनीति नगर्न यसरी आग्रह गरेका थिए। 11 महिना अघि मेयर बालेन निर्वाचित हुँदा पनि काठमाडौँ उपत्यकामा नियमित फोहोर उठिरहेको थिएन। नुवाकोट र धादिङको सीमा क्षेत्रमा निर्माणाधीन बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न अवरोध थियो। स्थानीय चुनाव आसपास दलहरूका स्थानीय इकाइले यो समस्या चर्काएका थिए। दर्शक महानुभावहरू, त्यति बेलामा जुन समस्या आएको थियो त्यो समस्या अहिले बालेनमाथि तिर्साइएको छ। दर्शक महानुभावहरू, स्थानीय सरकारलाई सहयोग नगर्ने हो भने, विकास निर्माणका कामहरू नगर्ने हो भने, व्यवस्थापनमा सहयोग नगर्ने हो भने सरकारको के काम? सरकारले आफ्नो काम आफै गरोस् भन्दै बालेन शाहले बताएका छन्। यद्यपि पहिले ती नेताहरूले बताएको अथवा गरेको राजनीतिको किचलो अहिले बालेनमाथि नै पल्टाउन थालिएको छ। दर्शक महानुभावहरू, बालेन शाहले फोहोर उठाएनन् भन्दै अहिले विरोध गर्न थालिएको छ। राजनीतिक दलका नेताहरूले अहिले बालेन शाहको विरोध गरिरहेका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको समय निश्चित भएको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार 28 वैशाख भन्दा पछि र जेठ भन्दा अघि हुने भएको हो। यद्यपि दुवै पक्षले निश्चित मिति भने तय गर्ने भने अझै केही समय लाग्ने भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 10 मे अर्थात् 27 वैशाखसम्म कर्नाटक राज्यमा हुन गइरहेको निर्वाचन कार्यक्रममा व्यस्त रहने भएपछि प्रचण्डको भ्रमण त्यसअघि नहुने निश्चित भएको हो। साथै 20 मे पछि मोदी विभिन्न 4वटा देशको भ्रमणमा जाने भएकाले त्यसअघि नै प्रचण्डको भ्रमण सम्पन्न गर्ने तयारी दुवै पक्षको रहेको छ। विशेष गरी प्रधानमन्त्रीको भारत भ्रमण वैशाख अन्तिममा हुने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका गाडी चालक दिलबहादुर थापा शम्भुलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। चितवनमा घरको छतबाट खसेर गम्भीर घाइते भएका उनको चितवनकै पुरानो मेडिकल कलेजमा उपचार भइरहेको थियो। तर उपचारमा संलग्न चिकित्सक र आफन्तजनको सल्लाहमा उनलाई हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पतालमा ल्याइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिरामीको स्वास्थ्य स्थितिलाई मध्यनजर गरी चिकित्सक र आफन्तको सल्लाहमा काठमाडौँ पठाइएको फेसबुक मार्फत जानकारी समेत गराएका छन्। चितवनमा रवि लामिछाने बस्दै आएको घरको छतबाट खसेका थापा गम्भीर घाइते भएका थिए। उनको सोमबार नै चितवनको पुरानो मेडिकल कलेजमा टाउकोको शल्यक्रिया गरिएको थियो र भेन्टिलेटरमा राखेर उपचार समेत गरिएको थियो। मिटर ब्याज पीडितहरूमाथि भएको बल प्रयोग बारेमा छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा 5 सदस्यीय समिति बनाइएको छ। सोमबार शान्ति बाटिकामा मिटर ब्याज पीडित र प्रहरीबीच झडप भएको थियो। आज गृह मन्त्रालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले घटनाप्रति दुःख व्यक्त समेत गरेका छन्। उनका अनुसार मिटर ब्याज पीडितहरू बसेको स्थानमा बाँसको भाटा तथा इँटा जम्मा भएको देखेपछि प्रहरीले सतर्कता अपनाएको बताए। त्यस क्रममा प्रहरीले गेट लगाएको र भित्रबाट इँटा प्रहार भएपछि दुःखद घटना भएको श्रेष्ठले बताउनु भएको छ। विशेष गरी शान्ति बाटिकाको झडप बारेमा छानबिन गर्न समिति गठन गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुखको हैसियतमा लिएको सरकारी सुविधाको गाडी फिर्ता गरेका छन्। 25 फागुनमा राष्ट्रपतिमा निर्वाचित उनले गाडी फिर्ता नगरेको समाचार सार्वजनिक भएकै दिन संसद सचिवालयमा गाडी फिर्ता पठाएका हुन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा सवारी साधन तथा इन्धन सुविधा सम्बन्धी व्यवस्था छ। ऐनको दफा 7 को उपदफा 3 मा भनिएको छ, पदाधिकारीले यस दफा बमोजिम पाउने सवारी साधन आफ्नो पदावधि समाप्त भएको मितिको 7 दिनसम्म प्रयोग गर्न सक्नेछ भन्दै बताए छ। तर व्यावहारिक रूपमा गाडी फिर्ताका लागि संघीय संसद सचिवालयले 15 दिनसम्मको समय दिने गरेको कर्मचारीहरूले बताएका छन्। पौडेल राष्ट्रपति निर्वाचित भएको 40 दिनपछि यानि कि आज गाडी फिर्ता आएको सूचनामा जारी गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको अडियो वार्ता बाहिरिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टीको साधारण सदस्य र समानुपातिक सांसद पदबाट निष्कासनमा परेका डाक्टर ढाकाकुमार श्रेष्ठको सांसद पद नजाने बलियो आधार बन्दै गएको छ। डाक्टर श्रेष्ठलाई रासपाबाट हटाउने स्पष्ट आधार नदेखिएको भन्दै संसद सचिवालयले थप विवरण मागेको हो। संसद सचिवालयलाई पार्टीको विधानको धारा 56 बमोजिम पार्टीको साधारण सदस्यताबाट खारेज गरिएको जानकारी दिएको छ। तर त्यसले मात्र श्रेष्ठको सांसद पद नजाने भन्दै सचिवालय
मन्त्रालयले स्पष्ट आधार मागेको छ र सचिवालयले पनि त्यही आधारमा टेकेर पुनः थप विवरण माग गरेको छ। सचिवालयले मागेको स्पष्ट आधार के हो त भन्ने सवालमा पार्टीले श्रेष्ठलाई अनुशासनात्मक कारबाही गरेको छ, तर पार्टीको विधानको धारा 57मा राजनैतिक दल सम्बन्धी ऐनको दफा 19 अनुसार पुनरावेदनको पनि व्यवस्था रहेको छ। उक्त व्यवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चुक्न पुगेको छ, किनकि पुनरावेदन समितिमा पुनरावेदनका लागि परेको निवेदन उप छानबिन गरिन्छ, त्यसपछि मात्रै निचोड निकालिन्छ। तर अनुशासन समितिको अनुसन्धानपछि एकैचोटि पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाहीमा परेका श्रेष्ठ पुनरावेदनसम्म पुग्न नै अवसर पाएनन्। त्यसपछि 81 श्रेष्ठलाई पार्टीको अनुशासन मिचेको भन्दै सचिवलाई संसद पदबाट बर्खास्त गर्न पत्र पनि पठाइएको छ। त्यसो त पार्टीबाट निष्कासनमा परेका सांसद श्रेष्ठ अडियो संवाद बारेमा कोर टिम नै रहेको खुलासा गरेका छन्, तर कोर टिमभित्र को छन् भन्ने बारेमा उनले आफ्नो सांसद पद गएको खण्डमा बाहिर ल्याउने समेत भनेका छन्। राष्ट्रिय परिचय पत्र बारेमा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गरेको निर्णय खारेज गरिएको छ। यस बारेमा तपाईहरुलाई जानकारी नै छ। दर्शक महानुभावहरु, यस्तै सरकारले जग्गाको किता काट खुला गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सुनाउँदै सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले भूप्रयोग नियमावली 2079 संशोधन स्वीकृत गर्दै किता काट खुला गरिएको जानकारी दिनुभएको हो। यस्तै बैठकले फर्स्ट ट्र्याक अन्तर्गत ललितपुर खोकनामा देखिएको जग्गा विवाद समाधान गर्ने उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा सहजीकरण समिति समेत गठन गरेको छ। समितिले सरकारवालासँग छलफल गरेर द्रुतमार्ग निर्माणलाई तीव्रता दिने सहजीकरण गर्दै द्रुतमार्ग निर्माण अघि बढाउनेछ। अक्सिजनको मात्रा कम भएपछि अस्पताल भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारत लाने तयारी गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई मंगलबार बिहान महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। राष्ट्रपति पौडेलको पेटमा इन्फेक्सन देखिएको छ। पौडेलको थप उपचारका लागि बुधबार बिहान यानि कि आज बिहान एम्बुलेन्स मार्फत भारत लाने तयारी भएको अस्पताल स्रोतले जानकारी दिएको छ। राष्ट्रपति पौडेललाई ग्यास्ट्रिकको समस्या देखिएपछि 5 दिन अघि मात्र शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। गत सोमबार पनि फलोअपका लागि राष्ट्रपति पौडेल बिहान अस्पताल पुगेका थिए। दर्शक महानुभावहरु, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा ठूलो खबर दिनुभएको छ। काठमाडौँ महानगरको प्रशासन विभागले जेडीए कम्प्लेक्समा भएका कक्षहरू भत्काएर काठमाडौँ प्लाजामा सार्न थालेको छ। कम्प्लेक्सको 6औं तलामा रहेको विभागसँगै प्रमुख प्रशासकीय अधिकृतको सचिवालय, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय र 5औं तलामा रहेको वित्त विभाग, आन्तरिक लेखा परीक्षण एकाइ लगायतका विभागहरूको पार्टिसन सार्ने काम धमाधम भइरहेको छ। प्रशासन विभागका प्रमुख एवं महानगरका सहायक प्रवक्ता दीपक अधिकारीका अनुसार कम खर्चमा कार्यालय सार्ने काम सम्पन्न गर्ने गरी काम भइरहेको छ भन्दै बताउनु भएको छ। र अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले छिट्टै त्यो कम्प्लेक्समा सर्ने समेत बताइसक्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चुनाव अघि नो नट अगेन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आफूले चाहेको मन्त्रालय पाउँदा किन सरकारमा गएको भनी प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले चाहेको मन्त्रालय प्राप्त गर्दा चुनाव अघिको भोलि बिर्सिएको बताए। सत्ता गठबन्धनबाट तनहुँ 1 मा उम्मेद्वार बनेको गोविन्द भट्टराईको चुनावी सभामा बोल्दै उनले भने, आफूले भनेको मन्त्रालय पाए नो नट अगेन हुँदैन। नो नट अगेन भन्ने साथीहरूले जुन सरकार बनोस् सरकार बाहिर रहन्छौं किन भनेनन्। नयाँ दलले पुराना जति पनि सबै फटा भनेर एउटै नजरबाट हेरेको प्रति उनले आपत्ति जनाएका छन्। पुराना जति सबै सडे गलेको भन्ने भाष्य बनाउन लागेको भन्दै थापाले असन्तुष्टि जनाए। पार्टी र देश बदल्ने संकल्प गरेको सुनाउँदै थापाले भने, सुधार गर्नुपर्ने छ। पार्टी बदल्ने संकल्प छ। पार्टी र देश पनि बदल्छौं, थाकेका छैनौं। आगामी 5 वर्ष खेर गयो भने अपूरणीय क्षति हुने थापाले टिप्पणी गरेका छन्। सुशासनका लागि निर्वाचन प्रणाली सबैभन्दा बाधक रहेको समेत उनले सुनाएका छन्। विशेष गरी आफूले चाहेको मन्त्रालय पाए नो नट अगेन हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गगन थापाले प्रश्न गरेका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। आज स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको जनाएको हो। यस्तै पछिल्लो 24 घण्टामा 171 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले बताएको छ। 2291 नमुना मध्ये 980 जनाको पीसीआर परीक्षण गर्दा 105 र 1312 जनाको एन्टिजन परीक्षण गर्दा 66 जना गरी 171 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 397 पुगेको छ भने संस्थागत आइसोलेसनमा 22 जना, आइसियुमा 8 जना र भेन्टिलेटरमा 4 जना उपचाररत रहेका छन्।
निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनको प्रचार प्रसारमा हेलिकप्टर प्रयोग नगर्न राजनैतिक दलहरूलाई आग्रह गरेको छ। निर्वाचन प्रयोजनका लागू भएको निर्वाचन आचार संहिता 2079 को दफा 14 को खण्ड 5 मा राजनैतिक दलले प्रचार प्रसारका लागि आफ्नो तर्फबाट 2 जना मुख्य प्रचारको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न पाउने अथवा प्रयोग गर्न सक्ने व्यवस्था छ। यो व्यवस्था नेपालको भौगोलिक जटिलता रहेका तथा विकट स्थानमा राजनीतिक दलले आफ्नो निर्वाचन प्रचार प्रसार गर्न पाउन् भन्ने उद्देश्यले राखिएको आयोगले स्पष्ट पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मिडिया सेन्टर सञ्चालनमा ल्याइएको छ। मन्त्री परिषद बैठकका निर्णय र सरकारका घोषणा सार्वजनिक गर्दा सञ्चारकर्मीलाई समाचार सङ्कलन सहज र व्यवस्थित गर्न तयार गरिएको मिडिया सेन्टरबाट आज बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता रेखा शर्माले सेन्टरको सुरुवात गरेकी छन्। प्रवक्ता शर्माले बैठक कक्षसँगै रहेको स्टुडियोबाट मिडिया सेन्टरमा रहेका सञ्चारकर्मीसँग प्रत्यक्ष एकहोरो संवाद गरेकी थिइन् भने मिडिया सेन्टरमा सञ्चारकर्मी तथा पत्रकारसँग प्रधानमन्त्री कार्यालयमा रहेको स्टुडियोबाट दोहोरो अङ्कको व्यवस्था मिलाइएको छ भने सञ्चारकर्मीले भिडियो सामग्री तत्काल उपलब्ध हुने भएको छ। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटारमा पनि यसअघि नै सञ्चारकर्मीको सुविधाका लागि मिडिया सेन्टर सञ्चालनमा ल्याइएको छ। निर्वाचन आयोगले यही वैशाख 10 गते आइतबार हुने उपनिर्वाचनमा मतदाता परिचय पत्र वा अन्य सरकारी परिचय पत्रका आधारमा पनि मतदान गर्न पाउने निर्णय गरेको छ। बारा निर्वाचन क्षेत्र नम्बर 2, चितवन निर्वाचन क्षेत्र नम्बर 2 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले आयोगबाट जारी भएको मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाको प्रमाण पूर्जा वा सरकारी अनुमति पत्रको सकल प्रमाणका आधारमा अन्तिम मतदाता नामावली विवरणसँग भिडाइ यकिन गरी मतदान गर्न पाउने व्यवस्था मिलाउन सम्बन्धित निर्वाचन अधिकृतलाई आयोगले निर्देशन दिने निर्णय गरेको हो। पूर्व परराष्ट्र मन्त्री कांग्रेस नेता डाक्टर नारायण खड्का लगायत 12 जनाको नागरिकता छानबिन गर्न माग गरी गृह मन्त्रालयमा उजुरी परेको छ। सिन्धुलीका युवराज पौडेल सफलले सोमबार उक्त उजुरी दिएका हुन् भने उजुरीमा खड्का सहित उच्च पदस्थ 12 जनाको नेपाली नागरिकता र पीआर तथा ग्रीन कार्डको छानबिन गर्न माग गरिएको छ। राजेन्द्र महतो, सरिता गिरी, सुजाता कोइराला, अनुराधा कोइराला, रेणु दाहाल पाठक, गंगा दाहाल प्रधान, परमानन्द झा, देवेन्द्र राज कणेल, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर मिनेन्द्र रिजाल र दिलेन्द्र प्रसाद बडुको दोहोरो नागरिकता रहेको उजुरीमा दावी गरिएको छ। डाक्टर खड्का नेपाली कांग्रेसको राजनीतिमा आउनुअघि क्यानाडामा बसोबास गर्थे भने उनकी श्रीमती क्यानाडाली नागरिक हुन्। रवि लामिछाने विरुद्ध अदालतमा उजुरी पनि पौडेलले गरेका थिए। उनकै उजुरीपछि लामिछानेको मन्त्री पद र सांसद पद खारेज भएको थियो। नेपालको संघीय राजधानी काठमाडौँ अहिले संसारकै प्रदूषित शहरको दोस्रो नम्बरमा रहेको छ। वायुको गुणस्तर मापन गर्ने युरोपेली संस्था IQAR को लाइभ अपडेटमा हाल काठमाडौँ जिल्ला एयर क्वालिटी इन्डेक्स 172 रहेको छ। काठमाडौँ उपत्यकाको वायु केही दिनदेखि अति अस्वस्थकर रहेको चिकित्सकहरूले बताएका छन्। पछिल्ला केही दिनदेखि भएको वायु प्रदूषणमा सुधार हुन सकेको छैन। हरेक सुक्खायाममा काठमाडौँ विश्वकै प्रदूषित शहरको पहिलो सूचीमा पर्ने गरेको छ। देशका विभिन्न भागमा लागेको डडेलुका कारण काठमाडौँ उपत्यका सहित देशका अन्य भूभागमा समेत वायु प्रदूषण बढेको हो। पानी नपरेसम्म वायु प्रदूषण कम नहुने मौसमविदहरूले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान गठबन्धनको नेतृत्वमा 5 वर्ष सरकार चलाएर जनतालाई परिणाम दिनुपर्ने बताएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी व्यासनगर समितिले आज दमोलीमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले गठबन्धन सरकारलाई 5 वर्ष टिकाएर जान सके जनतामा सकारात्मक सन्देश प्रभाव हुने बताएका छन्। उनले 5 वर्ष सरकारलाई निरन्तरता दिएर जनताका पक्षमा काम गर्नुपर्ने बताएका छन्। देश विकासका लागि प्रधानमन्त्री मन्त्रीदेखि तल्लो तहसम्मका सरकारका प्रतिनिधिले देशमा महाविपत्ति आइरहेको छ भन्ने सोचेर काम गर्नुपर्ने उहाँले सुझाव दिनुभएको छ। सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति निर्माण प्रक्रिया अगाडि बढाएको छ। पटक पटक सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको प्रणालीमाथि साइबर आक्रमण बढेपछि सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति निर्माण गरेर बलियो कानुनी व्यवस्था गर्न लागेको हो। सरकारले डाटा सेन्टरको रूपमा रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रमा नै पटक पटक भइरहेका आक्रमणका कारण सरकारी सर्भर डाउन भएर सेवाग्राही पटक पटक पीडित बन्ने गरेका छन्। साइबर सुरक्षालाई ध्यानमा राखेर काम नगर्दा सरकारका विभिन्न महत्त्वपूर्ण र गोप्य तथ्याङ्क बाहिरिने जोखिम उच्च रहेको छ।
नेपालमा विभिन्न अनलाइन तथा सूचना प्रविधि सम्बद्ध प्रणाली प्रयोग बढिरहँदा सर्वसाधारणदेखि सार्वजनिक तथा निजी संस्थाहरूसम्म साइबर आक्रमणको जोखिममा छन् भने यसमा सुधार गर्ने गरी सरकारले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 को मस्यौदा तयार गरेको छ। विशेष गरी आक्रमण बढेपछि सरकारले साइबर सुरक्षा केन्द्र खोल्ने भएको छ। गत वर्ष असारदेखि फैलिएको डेङ्गुको संक्रमण यस वर्ष भने बर्खा नलाग्दै सुरु भइसकेको छ। यस वर्ष जाडो महिनामा समेत संक्रमण शून्यमा नझरेकाले डेङ्गुले गत वर्ष जस्तै प्रकोपको रूप लिने स्वास्थ्य क्षेत्रका अधिकारीहरूको चिन्ता छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार 15 पुसदेखि हालसम्म 52 जिल्लामा डेङ्गु संक्रमित फेला परिसकेका छन्। महाशाखाका कीटजन्य रोग विशेषज्ञ डाक्टर गोकर्ण दाहालका अनुसार यो वर्ष हिउँदमा समेत केस शून्यमा झरेन। जाडो मौसममा पनि डेङ्गु शून्य नहुनुले समुदायमा लामखुट्टे प्रशस्त मात्रामा अण्डा पारिरहेको विज्ञहरू बताउँछन्। संक्रमित लामखुट्टेले पार्ने अण्डा पनि संक्रमित नै हुन्छन्। त्यसको अण्डाबाट लार्वा पिउपा हुँदै लामखुट्टे भएर सिधै डेङ्गु भाइरस सार्न सक्छ भन्दै बताइएको छ। अहिलेसम्म 52 जिल्लामा डेङ्गु देखिएको छ भने यो वर्ष झन् चुनौतीपूर्ण देखिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने इजाजत विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरिसकेको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा फास्ट ट्र्याकबाट एडभान्टेज इन्टरनेसनल प्रणालीलाई राष्ट्रिय परिचय पत्रका विवरण रुजु गर्ने जिम्मा दिने निर्णय गरेका थिए। दर्शक महानुभावहरू, यसबारेमा हामीले अर्थमन्त्री नारायण काजी श्रेष्ठलाई प्रश्न गरेका छौं। राष्ट्रिय परिचय पत्र रुजु गर्न विदेशी कम्पनीलाई दिने अघिल्लो गृहमन्त्रीको निर्णय मन्त्री परिषदले खारेज गरेछ। किन यस्तो निर्णय गरेको हो भन्दै हामीले प्रश्न गर्यौं। त्यसको जवाफमा गृहमन्त्रीले जवाफ दिनुभयो। त्यसमा दुईवटा कुरा रह्यो। एउटा, त्यो कानून सम्मत रहेन। 7 दिने म्याद दिएर बोलपत्र आह्वान गर्दा खरिद ऐनले छुट दिँदैन, त्यसलाई सही भन्दैन। यो कार्यविधिबाट इजाजत पत्र दिने कुनै पनि ऐनमा अथवा नियममा व्यवस्था पनि छैन। त्यसकारण कानून सम्मतै नभएर खारेज भयो। दोस्रो कुरा, अर्थ मन्त्रालयसँग आवश्यक सहमति लिएको छैन। कानून मन्त्रालयसँग पनि सहमति लिएको छैन। अर्को कोणबाट पनि हामीले यसलाई हेर्नै पर्ने देखियो। मुख्य कुरा त राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यक्तिगत विवरण र नागरिकका जैविक विवरणहरू हामीले राष्ट्रिय परिचय पत्रमा राखेका छौं। तिनको जिम्मा एउटा निजी कम्पनीलाई दिँदा राष्ट्रिय सुरक्षा र व्यक्तिगत गोपनीयताको सुरक्षा हुन्छ कि हुँदैन भन्नेमा पर्याप्त गृह कार्य र छलफल भएर एउटा निष्कर्षमा पुगेको पनि देखिएन। त्यसैले खारेज गर्ने निर्णय गरेका हौं भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले बताउनुभयो। आसन्न एसिया कपमा छनौट हुने लक्ष्यसहित घरेलु मैदानमा एसिसी प्रिमियर कपको सुरुवात गरेको नेपालले पहिलो खेलमा मलेसियामाथि रवाफिलो जित हासिल गरेको छ। 10 टिम सम्मिलित यो प्रतियोगिताको विजेताले एसिया कपमा भारत र पाकिस्तान रहेको समूहमा स्थान बनाउनेछ। अघिल्लो महिना लिग 2 अन्तर्गत अन्तिम खेलमा जितका साथ अन्त्य गरेको नेपालले यो प्रतियोगिता जितबाटै सुरुवात गर्नुलाई कप्तान रोहित कुमार पौडेलले सकारात्मक मानेका छन्। मोन्टी देसाईले प्रमुख प्रशिक्षकको जिम्मेवारी सम्हाले यता नेपाल टिम एक खेलको रणनीतिमा सफलतापूर्वक अगाडि बढेको छ। विशेष गरी एसिया कप छनौट लक्ष्यमा नेपालले सुरुवाती जित हासिल गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मा उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई दिएका छन्। यसअघि आफैले सम्हाल्दै आएको मन्त्रालय आज प्रधानमन्त्री प्रचण्डले खड्कालाई दिएका हुन् भने प्रधानमन्त्री प्रचण्डले 8 वैशाखमा संवैधानिक परिषदको बैठक बोलाएका छन्। प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने प्रयोजनका लागि बोलाएको उक्त बैठकमा कानून मन्त्री पनि सदस्य रहने व्यवस्था छ। प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदमा विपक्षी दलका नेता, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख र प्रधान न्यायाधीश सदस्य रहन्छन्। तर प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्ने बैठकमा भने कानून मन्त्री सदस्य रहने व्यवस्था छ। निर्वाचन आयोगले गत मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका उम्मेद्वारलाई 7 दिनभित्र खर्चको विवरण सार्वजनिक गरी सोको जानकारी सम्बन्धित जिल्लाको प्रदेश जिल्ला निर्वाचन कार्यालयमा पेश गर्न निर्देशन दिएको छ। निर्वाचनको अन्तिम परिणाम प्रकाशित भएको मितिले 35 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्ने प्रतिनिधि सभा सदस्य निर्वाचनका 2373 र प्रदेश सभा सदस्य निर्वाचनका 3188 उम्मेद्वार सहित 5561 उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 4 बमोजिम सो निर्देशन दिएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेस भिपी कोइरालाले प्रतिपादन गरेको विचारलाई अँगालेर हिँड्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेस गण्डकी प्रदेशद्वारा आज पोखरामा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै नेता कोइरालाले पार्टीभित्र व्यक्तिवाद चरित्र हावी हुँदा विचारको राजनीति कमजोर बन्दै गएको प्रति चिन्ता समेत व्यक्त गरेका छन्।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले सर्वदलीय सहमतिको सरकार गठनको प्रस्ताव गरेका छन्। आफ्नो कार्यकालको 100 दिने उपलब्धि सार्वजनिक गर्ने क्रममा उनले कुनै दलको एकल बहुमत नपुगेका कारण सर्वदलीय सरकार गठनको प्रस्ताव गरेका हुन्। गत पुस 25 गते माओवादी केन्द्र राप्रपा र जसपाको समर्थनमा मुख्यमन्त्री बनेका एमाले नेता कार्कीले सर्वदलीय सरकार गठन गरेर राष्ट्रिय राजनीतिमा नयाँ सन्देश दिन आग्रह गरेका हुन्। मुख्यमन्त्री कार्कीले राजनीतिक अस्थिरताका कारण प्रदेशमा मध्यवधि निर्वाचनको जोखिम पनि रहेको बताएका छन्। मध्यवधिको जोखिम टार्न पनि सहमतिको सरकारको गठन हुनुपर्ने उनको भनाइ रहेको छ। विशेष गरी कोशीका मुख्यमन्त्रीले सहमतिको सरकार गठन गरौँ भन्दै प्रस्ताव गरेका छन्। सरकारले फास्ट ट्र्याक अन्तर्गत ललितपुर खोकनामा देखिएको जग्गा विवाद समाधान गर्न उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा सहजीकरण समिति गठन गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले मन्त्री खड्काको संयोजकतामा समिति गठन गरेको सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। मन्त्री शर्माका अनुसार समितिले सरकारवालासँग छलफल गरेर द्रुतमार्ग निर्माणलाई तीव्रता दिन सहजीकरण गर्न द्रुत मार्ग निर्माण अघि बढाउने छ। खोकनीवासीले द्रुतमार्गमा अवरोध गर्दै आएका छन्। कवि तथा चलचित्र निर्माता उपेन्द्र सुब्बाले छोरीले विद्यालयमा भोगेको तीव्र यथार्थ सामाजिक सञ्जाल मार्फत सेयर गरेका छन्। ललितपुरको जावलाखेल स्थित सुशील कोडिया विश्व भारती स्कुलमा अध्ययनरत छोरी परीक्षामा फेल भएपछि उपप्रधानाध्यापक भाइस प्रिन्सिपल र शिक्षकले गरेको व्यवहार बारेमा उनले सामाजिक सञ्जाल मार्फत आफ्नो गुनासो सेयर गरेका छन्। हलमा चलिरहेको चलचित्र जारीका निर्देशक समेत रहेका सुब्बाले छोरीको स्कुलमा प्रधानाध्यापक र शिक्षकले हामी पढाउन सक्दैनौँ भनेको सुब्बाले उल्लेख गरेका छन्। कक्षा 2बाट सोही स्कुलमा पढ्दै आएको मेरो छोरीलाई अपमान गर्दै पढ्न जान्दैन, यहाँ हामी पढाउन सक्दैनौँ भन्दै अन्तै लैजाऊ भन्ने स्कुलको गैर जिम्मेवारी हो भनेर सम्झे। विद्यार्थी कमजोर हुनुमा 8-9 वर्षदेखि पढाउने स्कुलको पनि दोष हुन् कि विद्यार्थीको मात्रै, उनले भनेका छन्। उनले अभिभावकीय अगाडि विद्यार्थीलाई हतोत्साहित हुने गरी गरिएको व्यवहारले हेपिएको महसुस गरेको समेत बताएका छन्। र साथै सुब्बाले आफ्नो छोरी पेन्टिङ, गायन, नृत्य र अभिनयमा चासो राख्ने गरेको बताउँदै कक्षा 9 र 10मा पढाउने विद्यालय चाहिएको पनि बताएका छन्। गत वर्षको अन्त्यतिर रिलिज भएको शाहरुख खान स्टारर बलिउड फिल्म पठानले बक्स अफिस सफलतासँगै इतिहास रचेको थियो। 4 वर्षपछि शाहरुख खानको पुनरागमन रहेको फिल्मले सर्वाधिक कमाउने हिन्दी फिल्मको विश्वव्यापी कीर्तिमान पनि राख्यो। सिद्धार्थ आनन्द निर्देशित फिल्मले हिन्दी संस्करणमा मात्र 57 करोड भारूको ओपनिङ गरेको थियो भने भारतीय बक्स अफिसमा फिल्मको कुल कमाई 543.05 करोड भारू रह्यो। फिल्मको कथा, एक्सन र गीत सबैले दर्शकको मन जिते, जसको फलस्वरूप पठान यो वर्षको मात्रै नभई अहिलेसम्मकै सबैभन्दा ठूलो फिल्म बनेको छ। दर्शक महानुभावहरू 270 करोड भारूमा बनेको पठानलाई 333 करोड नाफा भएको छ भने शाहरुख खानले त्यसबाट 200 करोड लिएका छन्। अर्थशास्त्री सोडिम वागले चाहन्थे कि कांग्रेसको टिकट, उनी चाहन्थे गोर्खा चितवनिया काठमाडौँबाट टिकट, तर परिस्थितिले उनलाई तनहुँ पुर्यायो अनि पुर्यायो राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर यो नयाँ दल अनि नयाँ क्षेत्रमा वागले उत्साहित हुँदै प्रचारमा जुटेका छन्। दमोलीमा पार्टी सभापति रवि लामिछाने सहितका आमसभा सकेर उनी वरपरका विभिन्न बस्तीमा घरदैलोमा हिँडिहाले। हामीसँग कुरा गर्दा बस्दा रातिको झण्डै 11 समेत बजेको थियो। दर्शक महानुभावहरू, उनले यसबारेमा पुरानो मतको जमिनदारी भत्किनेछ भन्दै सोडिम वागले बताउनु भएको छ र देश र जनताको लागि काम गर्न प्रतिबद्ध छु भन्दै उहाँले बताउनु भएको छ। तनहुँ 1 मा त्रिदेशीय प्रतिस्पर्धाका कारण 10 वैशाखको उपचुनाव रोचक बन्ने देखिएको छ। कांग्रेस नेता गोविन्द भट्टराई यहाँ आफ्नो दलको उम्मेद्वार छन्। उनले राष्ट्रपाका सोडिम वागले र एमालेका सर्वेन्द्र खनालसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। दर्शक महानुभावहरू, तनहुँमा मेरो प्रतिस्पर्धा एमालेसँग छ भन्दै गोविन्द भट्टराईले बताउनु भएको हो। 10 वैशाखमा उनी उपनिर्वाचनमा तनहुँ 1 बाट एमालेले सर्वेन्द्र खनाललाई उम्मेद्वार बनाएको छ। हाल चुनाव प्रचार प्रसारमा सक्रिय उनले आफ्ना लागि समय आएको देखेको टिप्पणी समेत गरेका छन्। कांग्रेसका गोविन्द भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीका सोडिम वागलेसँग प्रतिस्पर्धा रहेका उनले कांग्रेस र रासपाको टकरावले आफूलाई फाइदा हुने आकलन समेत गरेका छन् र ठिक समय कुर्नुपर्छ भनिन्छ, त्यो समय अब आयो भन्दै सर्वेन्द्र खनालले बताउनु भएको हो। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा प्रदूषणबाट आँखालाई कसरी बचाउने, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। आइतबार विश्वको सबैभन्दा प्रदूषित शहरको शीर्ष स्थानमा काठमाडौँ परेको थियो भने आज दोस्रो स्थानमा छ। फोरा दरबारमा रहेको प्रदूषण मापन केन्द्रले काठमाडौँ उपत्यकाको प्रदूषण तह 218 पुगेको देखिएको थियो। यसबाट के बुझ्न सकिन्छ भने स्वास्थ्य राम्रो बनाउन प्रदूषणबाट पनि जोगिन अति जरुरी छ। प्रदूषणले फोक्सोका साथै आँखालाई पनि असर गरिरहेको हुन्छ। विषाक्त वायुबाट नाक र मुखलाई बचाउन मास्क प्रयोग गरिरहेका हुन्छौँ, तर आँखाको लागि भने खासै ध्यान पुगेको पाइँदैन। प्रदूषणका कारण आँखामा विभिन्न समस्या आउँछ।
आँखामा वायु प्रदूषणको असर के कस्तो हुन्छ त? एक त वसन्त ऋतुको समयमा मौसमको फेरबदलले आँखा पाक्ने, सुक्खा हुने जस्ता समस्याले सताउँछ। त्यसमाथि पनि बढ्दो प्रदूषित हावाले आँखामा एलर्जी गराउने, आँखा सुक्खा हुने, पोल्ने जस्ता समस्या देखिन्छ। विगतका दिनमा आँखामा हुने एलर्जी बालबालिकामा मात्र देखिन्थ्यो भने प्रदूषणकै कारण अहिले सबै उमेर समूहका आँखामा समस्या भएका आँखाको एलर्जी समेत हुने गर्छ, जसलाई चिकित्सकीय भाषामा एलर्जिक कन्जक्टिभाइटिस भन्ने गरिन्छ। उक्त एलर्जी हुँदै आँखामा संक्रमण बढेर दैनिकी काम गर्न समेत नसकिने अवस्था हुन सक्छ। उडिरहेको धुलो हाम्रो आँखाले परेलीमा जमेर बस्छ र त्यसबाट संक्रमण हुने सम्भावना बढी हुन्छ। त्यसैले यदि कसैले आँखा पोल्ने, रातो हुने, आँखामा चिप्रा हुने, चिलाउने, पिरो हुने जस्ता समस्या देखिएमा तुरुन्त नेत्ररोग विशेषज्ञलाई देखाउनु पर्छ। यसको उपचार के रहेको छ त? आँखामा सामान्य एलर्जी छ भने आई ड्रपले पनि आँखा बिस्तारै ठिक हुन्छ। त्यस्तै एलर्जी जटिल अवस्थामा पुगेको छ भने कडा खालको औषधि चलाउनु पर्ने हुन्छ। कडा खालको औषधि चलाउँदा त्यसको पनि छुट्टै असर रहने हुँदा सकेसम्म आँखामा समस्या देखिने बित्तिकै तुरुन्त विशेषज्ञलाई देखाउनु उपयुक्त हुन्छ। यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यस्ता समस्या देखिने बित्तिकै आफै चिकित्सकलाई नदेखाई आई ड्रप भने हाल्नु हुँदैन। आँखाको जाँच गराई एलर्जीको चरणलाई निक्रेल गरेर मात्र चिकित्सक मार्फत आई ड्रप तथा एन्टी एलर्जिक औषधिको प्रयोग गर्नुपर्छ। आँखालाई के कसरी जोगाउने त? नम्बर 1, सफा पानीले बिहान आँखा पखाल्ने। नम्बर 2, बाहिरबाट घर आएपछि हातमुख मात्र नभएर आँखालाई पनि अनिवार्य रूपमा सफा पानीले पखाल्नु पर्छ। नम्बर 3, आँखा चिलाएको छ भने सफा पानीले पखालेर आइसलाई रुमालमा बेरेर आँखालाई चिसोले सेक्दा आराम मिल्छ। नम्बर 4, बाहिर निस्कदा आँखालाई धुलोबाट बचाउन चस्माको प्रयोग गर्नुपर्छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।